आदरणीय दर्शकहरू नमस्कार, तपाईँ अहिले नेशनल एफएमको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न रोचक जानकारीहरू र स्वास्थ्य सम्बन्धी विभिन्न टिप्सहरू लिएर आएका छौँ। हाम्रो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला। आजको भिडियोमा हामी रिसलाई नियन्त्रण गर्ने यसका उपायहरू के छन् यस विषयमा चर्चा गर्नेछौँ। रिस मानवीय संवेदनासँग जोडिएको हुन्छ। रिस सबैलाई उड्छ। रिस नियन्त्रण गर्न सकिएन भने ठुलै दुर्घटना निम्तिन सक्छ। रिसको आवेगमा गरिएको कामले पछुतो मान्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले आवेगलाई शान्त पारेर संयमित हुने तरिकाहरू जान्नुपर्छ। ती उपायहरू यस प्रकार छन्। नम्बर एक, एकदेखि सयसम्म गर्नुहोस्। यदि तपाईँलाई रिस उठेको छ भने एकदेखि सयसम्म गर्नुहोस्। रिसले चूर्णै हुनुभएको छ भने एकदेखि सयसम्म गर्नुहोस्। ती गन्ती गन्दा बिस्तारै तपाईँको रिस पनि मर्दै जान्छ। नम्बर दुई, लामो श्वास फेर्नुहोस्। जब रिस उठ्छ छिटो छिटो श्वास बढ्न थाल्छ। रिस उठ्दा बिस्तारै नाकबाट लामो गहिरो श्वास लिने र छोड्ने गर्नुहोस्। रिस शान्त हुन्छ। नम्बर तिन, हिँड्ने बानी गर्नुहोस्। व्यायामले नसाहरूलाई संयमित पार्नुका साथै रिसलाई पनि कम गर्छ। हिँड्ने बानी गर्नुहोस्। बाइक चलाउनुहोस् वा केही खेल खेल्नुहोस्। आफ्ना अङ्गहरूलाई सक्रिय बनाइराख्नुहोस्। त्यसले शरीर र दिमागलाई राम्रो गर्छ। नम्बर चार, केही मन परेको शब्द मन्त्रको रूपमा उच्चारण गर्नुहोस्। आफूले मन परेका शब्द वा वाक्य खोज्नुहोस् र त्यसमा एकाग्र हुने कोसिस गर्नुहोस्। त्यो शब्द मन्त्रको रूपमा बारम्बार दोहोऱ्याउनुहोस्। जस्तै, म ठिक हुनेछु, सजिलै रूपमा ल्याउँ आदि। नम्बर पाँच, जिउ तन्काउनुहोस्। रिस उठिरहेको छ भने घाँटी तथा जिउ तन्काउनुहोस्। कुनै योगको आसन गर्न सक्नुहुन्छ जसले शरीर र भावनाहरूलाई नियन्त्रण गर्छ। यति गर्नलाई अरू केही सरसामानको जरुरत पर्दैन। नम्बर छ, मानसिक उल्झनबाट बाहिर हुनुहोस्। चुपचाप शान्त कोठाभित्र बसेर आँखा बन्द गर्नुहोस् र आफूलाई एकदमै रिल्याक्स गरेको दृश्य कल्पिनुहोस्। जस्तै, कुनै रमाइलो हरियाली दृश्य सम्झिनुहोस्। जहाँ पोखरी छ, पोखरीको पानी कुन रङको छ, चराचुरुङ्गीको आवाज कस्तो आइराखेको छ, यी इत्यादि दृश्यहरू आँखा बन्द गरेर महसुस गर्नुभयो भने रिस छिट्टै मर्छ। नम्बर सात, गीत सुन्नुहोस्। सङ्गीत कसलाई मन पर्दैन र राम्रो गीत सुनियो भने मुड अन हुन्छ। रिस उठेको बेला आफूलाई मनपर्ने गीत सुन्नुहोस् र आफ्नो भावना बहलाउनुहोस्। इयरफोन लगाएर सुन्नुहोस् या कोठामा घन्काएर सुन्नुहोस्। मुड फ्रेस बनाउनुहोस्। यसले तपाईँको चिन्ता रिस छिनभरमै हराउन मद्दत गर्छ। नम्बर आठ, चुप लागिदिनुहोस्। तात्तातो रिसको बेला मान्छेले जथाभावी बोल्न थाल्छ। यसले राम्रो होइन, आफैलाई हानि पुर्याउँछ। रिस उठिराखेको बेला केही शब्द भन्न लागे पनि मान्नुहोस् कि तपाईँको ओठमा गम टाँसिएको छ, बोल्न सक्नुहुन्न। यसरी चुपचाप भएको बेला तपाईँले गलत या सही छुट्याउन समय पाउनुहुन्छ। नम्बर नौ, आफूलाई एक्लै छोडिदिनुहोस्। आफूलाई समय दिनुहोस्। अरूभन्दा अलग बस्नुहोस्। यति बेलासम्म रिस शान्त भएर तपाईँ सामान्य अवस्थामा फर्किन सक्नुहुन्छ। यो तपाईँ दैनिक तालिकाको रूपमा लागू गर्न सक्नुहुन्छ। नम्बर दस, लेख्ने बानी गर्नुहोस्। जुन कुरा भन्न सकिँदैन त्यसलाई पक्कै पनि लेख्न सकिन्छ। रिस उठेको बेला के महसुस भइरहेको छ र कस्तो प्रतिक्रिया जनाउन मन लागेको छ मजाले लेख्नुहोस्। आफ्नो कुरा कापीमा लेख्दा मन शान्त हुन्छ। नम्बर एघार, साथीसँग मनको कुरा भन्नुहोस्। जुन कुराले रिस उठेको छ त्यही कुरामा नझुन्डिराख्नुहोस्। आफ्नो विश्वासिलो र सहयोगी मित्रलाई आफ्नो कुरा सेयर गर्नुहोस्, जसले गर्दा तपाईँको असन्तुष्टिलाई नयाँ मोड दिन सक्छ। नम्बर बाह्र, मजाले हाँस्नुहोस्। खराब मुड जस्तो नराम्रो त अरू के हुन सक्ला र आफ्नो रिसलाई शान्त पार्न हँसाउने र रमाइलो कुराको खोजीमा लाग्नु हो। जस्तै, बालबच्चासँग खेल्ने, मेमे, स्ट्यान्डअप कमेडी आदि हेर्ने। नम्बर तेह्र, चिठी लेख्नुहोस्। तपाईँलाई जसले रिस उठाएको छ उसलाई चिठी या इमेल लेख्नुहोस् र फेरि डिलिट गरिदिनुहोस्। आफ्नो मन लागेको कुरा ओकल्दा त्यो कसैले सुनोस् वा नपढोस् मन आनन्दित बनाउँछ। नम्बर चौध, सृजनात्मक कुरा अपनाउनुहोस्। तपाईँको रिसलाई सृजनात्मक कुरामा लगाउनुहोस्। मुड अफ भएको बेला जस्तै पेन्टिङ, गार्डनमा समय बिताउनुहोस् या केही गीत कविता कोर्न सक्नुहुन्छ। रिस उठेको बेला आफ्नो सृजनात्मक सिपलाई प्रयोग गर्नुहोस्। आदरणीय दर्शकहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो?
यदि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि तपाईँ अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।